येशू ख्रीष्टको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्ट गिफ्ट अफ हिलिङ चाहिँ पावर गिफ्टमा आउँछ। अस्ति नै म तपाईँलाई भनिसकेको छु, सायद तपाईँलाई थाहा छ, म त्यहाँ गइरहँदिनँ। तीनवटा 9वटा गिफ्टलाई 3वटा क्षेत्रमा बाँडेको छ। रेभेलेसन भित्र वर्ड अफ विजडम, वर्ड अफ नलेज, डिसर्निङ अफ स्पिरिट। रेभेलेसन भित्र पर्छ, पावर भित्रको पर्छ, फेथ पर्छ, वर्किङ अफ मिराकल पर्छ, गिफ्ट अफ हिलिङ पावर भित्र पर्छ। भोकल गिफ्टमा के पर्छ? प्रोफेसी पर्छ, काइन्ड अफ टङ्ग्स पर्छ, इन्टरप्रिटेसन अफ टङ्ग्स। सो अनुवाद गर्ने, भाषालाई उल्था गर्ने वरदान भोकल गिफ्ट भित्र पर्छ। सो 9वटा वरदानलाई 3वटा कुरामा विभाजन गरिएको छ। र अस्ति नै भनिसके वरदान किन? वरदान चाहिँ कसैले बलै गर्नु पर्दैन। वरदान चाहिँ प्रभुले तयारी पारेको गिफ्ट चाहिँ तयारी पारेको कुरालाई चर्चले त थाप्नु मात्रै हो। अनि किन थाप्नु भनेदेखिलाई नि चर्च चाहिँ प्रभुको राज्य बढाउनको निम्ति, उहाँको गवाई हुनको निम्ति, उहाँको महिमाका लागि उहाँले चर्चलाई गिफ्ट दिन चाहनुहुन्छ। आमेन। गिफ्ट चाहिँ नि रिसाएको मान्छेलाई दिन्छ? गिफ्ट चाहिँ तपाईँले मन परेको मान्छेलाई दिन्छ कि मन नपरेको मान्छेलाई गिफ्ट दिन्छ? हजुर, मन परेको मान्छेलाई। आज बर्थडे होस् त बहना चाहिन्छ, ह्याप्पी बर्थडे टु यु मस्किँदै गिफ्टको झोल ल्याउँछ, आउँदैन भन्नुहोस् त? अब तपाईँको आँखामा आयो, बोयफ्रेन्डले गिफ्ट दिएको, गर्लफ्रेन्डले गिफ्ट दिएको आयो आँखामा, मस्किँदै दिएको। अब कुरा बुझिहाल्यो तपाईँले। यस्तो त यस्तो छिटो बुझ्छ कि त्यस कारण मलाई कोही बेला चाहिँ यस्तै इक्जाम्पल दिन मन लाग्छ। आमा बाउलाई गिफ्ट दिएको भने दिएको छैन नि त। अब यो इक्जाम्पल बुझ्दैन फेरि। कतिजनाले आमा बाउलाई गिफ्ट दिएको? यो त जबरजस्ती हात उठाएको होला। प्रब्लम मैमा होस्, तपाईँ दिनेहरू रहेछ, खुसी लाग्यो। त कतिजनाले दिएको छैन अनेस्ट, कतिजनाले अहिलेसम्म आमा बाउलाई गिफ्ट नदिएको। अब त्यो पो सोध्नु पऱ्यो त। इमान्दार मान्छेले हेर्नु पऱ्यो। म आमा बाउलाई कहिले पनि गिफ्ट दिएको छैन। कोही चाहिँ यहाँ रहेछ स्याबास। मलाई चाहिँ इमान्दार मनपर्छ मान्छे। यहाँ चाहिँ प्रिटेन्ड गर्ने मान्छे चाहिँ मलाई मन पर्दैन। किन भन्नुहोस् त, त्यो चाहिँ बा ढोङ्गी मान्छे हो। जो अनेस्ट बोल्छ नि त्यो चाहिँ सुधार आउँछ। यो चाहिँ कस्तो भन्नुहोस् त, सुतेको मान्छेलाई चाहिँ उठायो भने उठ्छ, तर सुतेको एक्टिङ पार्ने मान्छेलाई जति उठाउनुहोस् कि सक्दैन। एक्टिङ चाहिँ नि सुतेको एक्टिङ पार्ने मान्छेहरू उठाउनु सक्दैन, तर साँच्चै बिर्सेको नगर्नेहरूलाई उठायो भने चाहिँ उठ्छ। त्यसको म के विश्वास गर्छु भनेदेखिलाई नि साँचो बोल्ने मान्छेले चाहिँ उद्धार अनि छुटकारा पाउँछ। आमेन। ओके, त्यस कारण येशू ख्रीष्टले त्यो वरदानलाई दिन चाहनुहुन्छ। तपाईँलाई याद छ गिफ्ट भन्ने कुरा जिन्दगीमा तपाईँले पाएको? त्यसो भए नदिएको त हो नि, तर पाउनु चाहिँ पाएको। म मेन कुरामा जान्छु। येशू ख्रीष्ट यस पृथ्वीमा वरदान, सुन्नुहोस् है, सँगैको वरदान नि खोलेको कुरालाई नि बाइबलमा एउटा खण्डदेखि हेर्छु ताकि हामी मजाले बुझ्न थाल्छौँ। मसित नि यूहन्नाको 5 अध्यायलाई पल्टाउनुहोस्। हामी यहाँदेखि सरसर आजको शिक्षाभित्र हामी पस्छौँ। म पुरानो नियमको प्राय कुरा गरिरहँदिनँ, तपाईँलाई प्रशस्ति थाहा छ। म नयाँ नियमको समयलाई बचाउनु निम्ति पनि म नयाँ नियमको कुरालाई गर्न चाहन्छु, किनभने हामीलाई फेरि पुरानो नियमको कुरा गऱ्यो भने उहिलेको कुरा गऱ्यो भन्छ फेरि। यूहन्नाको 5 अध्याय हामीलाई थाहा छ। यहाँनिर के छ भनेदेखिलाई म यहाँनिर पढ्दैछु 1 अध्यायदेखि। यूहन्नाको 5 अध्यायको 1 देखि पढ्दैछु। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरुशलेममा जानुभयो। यरुशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेतेस्ता भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्ध, लङ्गडा, पक्षघाती बसिरहेका हुन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा जलकुण्डमा ओर्ली पानी हलाइदिन्थे र पानी छचल्केपछि जो पहिला पानी भित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भएको पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेलामा पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
तुरुन्त त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्यो। त्यो सब्बात दिन थियो, यसकारण निको पारेको त्यस मानिसलाई यहुदीले भने, यो त सब्बात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नु भयो उहाँले नै भन्नुभयो ओछ्यान बोकेर हिँड। आमेन। यहाँनिर के छ भन्दैकाला नि, यीशु ख्रीष्टले हामीलाई याद भएको घटना हो, त्यसकारण म याद भएको च्याप्टरबाट म तपाईँलाई सुरु गर्दैछु। बेतेस्दा भन्ने ठाउँमा थुप्रो प्रकारको रोगी बिरामी त्यो ठाउँमा ल्याइन्थ्यो। भन्नुको अर्थ नि, परमेश्वरको प्लान चाहिँ यीशु ख्रीष्टले पहिल्यै यस पृथ्वीमा नआउनु भन्दा अगाडिदेखि नै उहाँको चङ्गाई गर्ने प्लान चाहिँ थिएछ। अब कुरा बुझ्दै हुनुहुन्छ? किनभने बेतेस्दामा आउनु नै के थियो, स्वर्गदूत आइकन के गर्थे, त्यहाँको पानीलाई हल्लाइदिन्थ्यो। अनि पानीमा नि स्वर्गदूतले हल्लाएको बित्तिकै जो पानीमा पस्थ्यो, जस्तै रोगी किन नहोस् त्यो मान्छे इन्स्टेन्ट हिल भइहाल्थ्यो। अनि त्यसले गर्दाखेरि स्वर्गदूत भनौँ भने नि एउटा पर्टिकुलर टाइम त थिएन, तर स्वर्गले तोकेको समयमा यहाँनिर लेखेको छन् यति यति तारिक फल्ना दिनमा यो टाइममा स्वर्गदूत आउँथ्यो भनेको छैन, मेन्सन गरेको छैन, तर नि बेला बेलामा स्वर्गदूत आउँछ भनिकन लेखेको छ। टाइममा स्वर्गदूत आउँथ्यो अनि टाइममा मान्छेहरू हिल हुन थाल्थ्यो। भन्नुको अर्थ नि, हामी के बुझ्छौँ भनेदेखिलाई नि, स्वर्गको योजना नै हो मान्छे निको हुनु। आमेन, आमेन। चङ्गाई चाहिँ कतिले लेखे हुँदै थियो भनेदेखिलाई नि, चङ्गाई चाहिँ यीशु ख्रीष्ट आउनु भन्दा अगाडिदेखि नै चङ्गाई हुँदै थियो। म यहीँबाट नै यो कुरालाई बुझाउन चाहँदैछु, म पछाडि जान चाहदिनँ। नामान कोरी चङ्गाई भएको थुप्रो छ बाइबलभरि, म त्यता जाँदिनँ। सुन्नुहोस् है, यहाँनिर के छ, यूहन्नाको 5 अध्यायमा यीशु ख्रीष्टले थाहा पाउनु भयो कि त्यहाँनिर 38 वर्षदेखि रोगी छ नि, जसको चाहिँ कहिले पनि समय आएन। ऊ चाहिँ धेरै समयदेखि नि त्यो मान्छे त्यो एउटा प्यारालाइसिस छ, अनि त्यो मान्छे घसेर जानुभन्दा अगाडि नै अरू जान्थ्यो, अरू निको हुन्थ्यो। भन्नुको अर्थ नि 38 वर्षदेखि नि उसको एटेम्प चाहिँ थियो होला, निको हुन्छु भन्ने चाहिँ उसले चाहेको चाहिँ छ, तर निको हुनु चाहिँ पाएको छैन। किनभने त्यो चङ्गाई चाहिँ नि लिमिटेड थियो। त्यो चङ्गाई चाहिँ यति साह्रो लिमिटेड थियो है, जो बस्छ त्यो मात्रै निको हुन्छ। तर जब यीशु ख्रीष्ट आउनु भयो, यीशु ख्रीष्टले नि त्यो लिमिटेड चङ्गाईलाई चाहिँ नि मान्छेको जीवनमा नि खोलिदिनु भयो। अनि उहाँ आइकन चाहिँ यति बिग्न नि 3 वर्षको मिनिस्ट्रीमा उहाँले यति बिग्न चङ्गाई गर्नुभयो। सायद नि स्वर्गदूत आएर नि त्यति बेसी चङ्गाई चाहिँ भएको पनि थिएन होला। किनभने यीशु ख्रीष्ट आउँदाखेरि चाहिँ नि चङ्गाईको दैलो चाहिँ बन्द भएन, तर चङ्गाईको दैलो चाहिँ अझ बेसी खोलियो। भन्नुको अर्थ चाहिँ यीशु ख्रीष्टले चाहनुहुन्छ मान्छे रोगी अनि बिरामी परेको उहाँले चाहनुहुन्न। उहाँले चाहिँ यो कुरा चाहनुहुन्छ कि रोगी बिरामीलाई निको पार्न चाहनुहुन्छ। उहाँको योजना अनि उद्देश्य चाहिँ के हो भनेदेखिलाई मान्छे चाहिँ निको होस् र परमेश्वरको महिमा गरोस्। उहाँले कहिले पनि चाहदैन रोग चाहिँ परमेश्वरको योजना होइन। सुन्नुहोस्, धेरैचोटि मान्छेले के भनेर दिलासा दिन्छ भनेदेखिलाई नि, यही रोगी शरीरबाट तिमी ख्रीष्टको महिमा हुन्छ, होइन। यहीँबाट बुझ्छौ रोगी परमेश्वरको महिमाका लागि होइन, तर रोग चाहिँ बाट चाहिँ शैतानले ल्याएको रोग हो, बन्धनको कुरा हो। यसबाट चाहिँ यीशु ख्रीष्टको इच्छा अनि यीशु ख्रीष्टको चाहना, यीशु ख्रीष्टको योजना चाहिँ यो हो, रोगदेखि मान्छेलाई मुक्त गर्न। जिन्दगीमा मान्छेलाई सबैभन्दा चर्को परेको समय नै रोगको समय हो। रोगको समय मनपर्छ कसैलाई? हजुर, मैले आजकल नि प्राय बिमारीलाई भेट्नु जाँदाखेरि नि खानेकुरा बोकेर जानु छोडिदिएँ। किन छोडिदिएँ भन्नुहोस् त? मेरो आफ्नो अनुभव है। तपाईँले नलानुहोस् भनेको होइन, प्लिज, यो चाहिँ तपाईँको आफ्नो इच्छा हो। यो चाहिँ मेरो आफ्नो कुरा गर्दैछु, म सिल्भनास नामको कुरा गरेकै। बिचरा त्यो बिमारी भुँडी दुखेको ज्वरो आएर हन भइरहेको हुन्छ। हामी के बोकेर जान्छौँ भने चाहिँ केरा र एप्पल बोकेर जान्छ। केरा र एप्पल नि त्यो भुँडी दुखेको ज्वरो आएको मान्छेले नि केरा र एप्पल खाने मन गर्छ? कस्तो बिमारी हुँदा चाहिँ तपाईँलाई भक्कु रुचेको त्यस्तो फ्रुट्स हात उठाइदिनुहोस् त।
एउटा खदा लगाइदिन्छु म। हजुर सक्दैन। स्वास्थ्य मान्छेले मजाले खानु सक्छ, तर बिमारीले खानु सक्दैन, हो कि भन्नुहोस् न? तपाईँलाई छाती दुखेको बेलामा नि ग्रेप्स यति ल्याएर अगाडि राखिदियो अरे दामी खालको नि, यो त इजरायलबाट नि ल्याएको, खानु मन लाग्छ? तर के हुन्छ? छाती दुखिरहेछ, घट्टी खसखसाइरहेछ, खोकी लागिरहेछ, ग्रेप्स दामी हो नि, यो खायो भने त तिमीलाई शरीरमा तागत आउँछ भन्दाखेरि खप्पा खानु मन लाग्छ? लाग्दैन। त्यति बेला डल्लै नि एपिटाइट घटेको हुन्छ, खानु मन लागेको हुँदैन, हामी उल्टा सुल्टा चिज बोकेर जान्छौँ, बिस्किट बोकेर जान्छ। मैले जहिले पनि हाम्रै घरको कतिजना बिमारी पनि देखेको है, हस्पिटलमा बोकेर आउने के हो? बिस्किट हो। अनि आजकल जानेको छ त्यो सुगर फ्री बिस्किट बोकेर आउँछ सबले, त्यो कम्ती चाम्रो हुँदैन? मैले एकैताल ट्राई गरेको, मैले जिन्दगीमा खाएको छु अहिलेसम्म, यत्रो मोटो यत्रो हुन्छ फेरि। अब त्यो चाहिँ बिरामीले कसरी खान्छ? कमन सेन्स। हजुर छ्यालक्कै भइरहेको सुप चाहिँ उसले बिस्तारै चम्चीले निल्दैछ, ड्रिप्स लगाइरहेको छ, यत्रो बिस्किट बोकेर जाँदैछ मान्छे चाहिँ फेरि। केही ल्याउनु पाएनौ, के खान्थ्यो याद पाएन, बिस्किट बोकेर आएको छु। उहिले चाहिँ जुन हर्लिक्स या बिबा न हर्लिक्स खाओस् त्यो मान्छेले। सुन्नुहोस् है, हो ल म अरू वर्ल्डको कुरा गर्दिनँ, हाम्रो क्रिस्चियन तपाईँ नगएको कि मैले अर्कै वर्ल्डको कुरा गर्दैछु? हजुर बिमारी भेट्नु गएको नगएको? खाली हात गएको गर्दा दाँत देखाउँदै होइन नि, कर्नफ्लेक्स बोकेर गएको, यत्रो प्याकेट, सस्तो पनि पर्छ ठुलो पनि, देख्दा नि मजाको पोको पार्दाखेरि, खाओस् या नखाओस् मैले त्यो कुरा बोक्नै पर्ने हुन्छ। अब कुरा बुझ्दै हुनुहुन्छ? नानी जन्मेको घरमा नि त्यो नानीले जोन्सन बेबी किट दलोस् या नदलोस् सबैले त्यही जोन्सन बेबी किट बोकेर आउँछ। मेरो त अनुभव छ नि, जेर्मी जन्मिँदाखेरिको त्यो कहिले जिन्दगीमा नि त्यो जोन्सनको नि त्यो किट किन्नै परेन। यति बेसी नानी हेर्नेले चाहिँ नि तेल, त्यो मोइस्चराइजर, त्यो सानो त्यो एउटा किट नै पाउँछ कि प्याक, यत्रो भएको क्या, यत्रो बोतल चाहिँ ल्याउँदा निकै महँगो पर्छ त्यो चाहिँ फेरि, यत्रो हुन्छ स्याम्पल प्याक जस्तो, त्यो स्याम्पल प्याक जस्तो बोकेर आएको हुन्छ। यहाँ हाँस्दैछ आमा, अस्ति थाहा पायो छोरा जन्मिँदो हो क्या भन्नु त, लु देख्नु भयो, म ढाँड्दिनँ, यहीँ छ आमा, दुधको दुध पानीको पानी, स्याम्पल प्याक बोकेर आउँछ त्यत्रो, जानेकै त्यति, त्यो कसले सिकायो त्यस्तो। एउटा बरु नि मजाको बोकेर ठुलो एउटा लगिदिनु नि, मजाले चलाउँथ्यो होला नि त। यत्रो नै स्याम्पू यत्रो हुन्छ, मोइस्चराइजर यत्रो हुन्छ, साबुन यत्रो हुन्छ, सबै यत्रो हुन्छ, 2 खेप पनि पुग्छ पुग्दैन। अब तपाईँले भन्छ सिलमानस त्यति भयो भने ल्याइदियो पो भनेर, त्यति त किन ल्याउनुहुन्छ तपाईँलाई? अन्त यति नि अहिले बेलुका भात चाहिँ नि यति चामल है, यति मासु, यति दाल मैले 3टा कटोरामा दिएँ नि के हुन्छ होला? दियो पो सिलमानसले तपाईँले भन्नुहुन्छ? तपाईँले मलाई यसो छ खानु नपाएको म भन्छ नि, कुरा बुझ्नु भयो? अब यसको आन्सर पनि दिइहालेँ मैले तातो तातो। कुरा बुझ्नुहोस्, मैले एउटा गहिरो कुरा भित्र जाँदैछु, तर म यो कुरा भित्र जाँदैछु किन तपाईँलाई यो कुरा चाहिँ तपाईँ राम्रो बुझ्नुहुन्छ। हामी जान्छौँ त्यसरी, तर वास्तवमा नि चर्च चाहिँ बिमारीलाई भेट्दाखेरि नि एप्पल पनि किन्नु पर्दैन, केरा पनि किन्नु पर्दैन, केलक्स पनि किन्नु पर्दैन है, तपाईँले भिभा पनि किन्नु पर्दैन, घिउ पनि बोक्नु पर्दैन, सुप पनि बोक्नु पर्दैन। तपाईँ बोक्नुहुन्छ नि राम्रो, त्यो पनि राम्रै छ, तर त्योसँग चाहिँ येशू ख्रीष्टले गिफ्ट दिएको छ नि त। वास्तवमा तपाईँ जानुपर्ने चाहिँ बिमारीको त्यो गिफ्टलाई लगेर जानु पर्यो नि त। जुन गिफ्ट तपाईँले स्वर्गले दिन्छ हिलिङको गिफ्टलाई थापेकन तपाईँले लगेर चाहिँ नि त्यो रोगीलाई चाहिँ तपाईँले हिलिङको गिफ्टलाई दिन चलाउनु पर्यो। आमेन। मेरो प्रार्थना चाहिँ किन चाहिँ मैले बोक्दिनँ भने मेरो प्रार्थना चाहिँ यो हो, म बिमारीकोमा जाँदा चाहिँ नि पैसा बोकेर जानु नपरोस्, खानेकुरा पनि बोक्दिनँ, तर त्यो बिमारीलाई चाहेको छ चङ्गाई हो, त्यो चङ्गाईको वरदान चाहिँ मेरो जीवनमा प्रकट होस्,
मेरो प्रार्थना चाहिँ यो हुन्छ, प्रभुले चर्चलाई यो पनि दिएको छ नि त, तैले रोगीमाथि हात राख्छस् अनि निको हुन्छ। कतिको कतिमा? कहाँ रहेछ? 16 का कहाँ रहेछ? अब यस्तो त कन्फ्युज छ। अन्त 16 को 16मा, 16 को 17मा अन्दाजी दिएको होइन, 18मा छ, त्यो पनि लास्टमा। तिमीले के हुन्छ? रोगीमाथि हात राख्छौ अनि त्यो रोगी निको हुन्छ भने कसले भनेको? कसले? यीशु ख्रीष्टले भनेको, मैले होइन। यीशु ख्रीष्टले चाहिँ चर्चलाई के भन्यो? अब थुप्रो मान्छे छ फेरि चङ्गाई सक्यो, चङ्गाई हरायो त उहिले यीशु ख्रीष्टको टाइममा भएको, अहिले वचन भएर चङ्गा अहिले एकछिनमा आउनेवाला छ त्यो भन्नेहरूलाई। फेरि त्यस्तो भन्नेहरू क्रिस्चियन काफी छ। आधी 50 होइन 70% भन्छु, 70% क्रिस्चियनहरू चाहिँ फेरि कस्तो छ? चङ्गाई सक्यो, अगमबानी सक्यो, दान वरदान सक्यो भन्नेहरू छ। फेरि अब तपाईँ त्यतै गयो भने त मलाई भन्नु के पनि छैन। फेरि हजुर मलाई के पनि छैन भन्नु। सुन्नुहोस् है, चङ्गाई सकेको छैन। चङ्गा कसले सुरु गरेको भन्नुहोस् त? मान्छेले? परमेश्वरले, स्वर्गीयले सुरु गरेको। अनि चङ्गाई चाहिँ किन सकिँदैन? आज म गहिरो कुराभित्र पस्दैछु। किन चङ्गाईको निम्ति चाहिँ ख्रीष्टले मूल्य तिरेको छ। आमेन। किन चङ्गाई? किन आज म यो गिफ्टको विषयमा जोड दिँदैछु? किन चाहिँ यत्रो भूमिका बाँधे? लगभग 40 मिनट मैले यता र उताको कुरा गर्न पर्यो। चङ्गाईको निम्ति चाहिँ ख्रीष्टले दाम तिरेको छ। यस कारण त बाइबल अगमबानी के छ भनेदेखिलाई नि म पढ्दैछु। यस 53 को 5ले भन्छ, ऊ त हाम्रो निम्ति अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अब यही कुरा कहाँ पुरा भयो? पहिलो पत्रुस 2:24मा, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नु भयो, उहाँको चोटद्वारा तिमीहरू निको भयो, उहाँको चोटद्वारा तिमीहरू निको भयो। येशू ख्रीष्टले नि यसको त दाम तिरेको छ, प्राइस पे गरेको छ चङ्गाई। सुन्नुहोस् है, आज यदि चर्चले बुझ्यो भने चाहिँ नि यो वरदान चाहिँ तपाईँको जीवनमा स्वाट्टै आउन सक्छ अनि यो वरदानले शक्तिशाली रीतिमा काम गर्न सक्छ। किनभने यो वरदानको लागि चाहिँ ख्रीष्टले दाम तिरेको छ। के को लागि? तपाईँ नि मेरो लागि दाम तिर्दिएको। जब रोगी निको हुँदैन तपाईँले के भन्नुपर्छ? याद छ? दाम तिरेको छ यसको चाहिँ, दाम तिरेको छ, दाम तिरेको छ। यसकारण के गर्दे? रोग छोडिदियो शरीरलाई। येशू ख्रीष्टले दाम तिरेको छ यसको, कसैले दाम तिरेको होइन। येशू ख्रीष्टले दाम तिरेको छ। यदि दाम तिरेको यो कुरा तपाईँले मूल्यलाई बुझ्नु भयो भने जब तपाईँले चलाउनुहुन्छ यो वरदानलाई, त्यति बेला नि सजिलो प्रकारले नि मान्छे निको हुन्छ। मान्छेको शरीरमा जस्तै रोग किन नहोस्। येशू ख्रीष्टले यहाँ बाइबलमा नि साइटमा लेखेको छैन एक्सेप्ट क्यान्सर जाति हुँदैन, कोभिड-19 जाति हुँदैन, हेपाटाइटिस बी जाति हुँदैन, है एपिलिप्सी जाति हुँदैन, एड्स जाति हुँदैन। अनि येशू ख्रीष्टले जाति पार्ने चाहिँ डाइरिया जाति पार्छ, टाउको दुखेको जाति पार्छ, ज्वरो जाति पार्छ। हौ यति चाहिँ येशू ख्रीष्टले दाम तिरेको लेखेको छ बाइबलमा। तब हजुर तब लेखेको छैन त बाइबलमा। अन्त यो चाहिँ जाति हुँदैन भनेर, तर बाइबलमा यो कुरा छ। सबै रोगको के गरेको उहाँले दाम तिरेको। मेडिकल साइन्सले जति पनि अहिलेसम्म डिस्कभर गरेको या इन फ्युचर आउने रोगको नामै छ भने पनि म तपाईँलाई यो कुरा भन्छु, येशू ख्रीष्टले दाम तिरिसकेको छ। आमेन, आमेन। किन उहाँले डल्लै दाम तिरिसक्यो भनेपछि चङ्गाई चाहिँ फ्री हो, चङ्गाई चाहिँ फ्री हो। ओके, त्यसले गर्दा म अगाडि बढ्दैछु। अब फटाफट यहाँसम्म कुरा बुझ्नुभयो? अब म अगाडि बढ्दैछु। येशू ख्रीष्टले कति बेला चङ्गाई गर्छ त? अब कुरा यहाँनिर छ। येशू ख्रीष्टले चङ्गाई गर्न चाहनुहुन्छ, तर जसलाई प्रभुले चङ्गाई गर्न चाहनुहुन्छ त्यसलाई प्रभुले चङ्गाई गर्नुहुन्छ, सबैको होइन। राम्रो कुरा बुझ्नुहोस्। जसले खोजेको छ, जसलाई निड छ, जसले चङ्गाईलाई माग्दछ,
त्यो व्यक्तिलाई प्रभुले सङ्घाइ गर्नुहुन्छ। 38 वर्षदेखि सफर गर्ने मान्छे चाहिँ कस्तो चाहिँ थियो होला? प्रभु नि अरू नमाग्ने मान्छेकोमा आउनु भएन, तर प्रभु यहाँनिर के छ? 5 अध्याय यूहन्नामा 38 वर्षदेखि दुःख पाएको मान्छेकोमा ठक्क आइकन के गर्दैछ? के तिमी निको हुने इच्छा गर्छौ? प्रभु म गर्छु नि, किन गर्दिनँ? मलाई त्यहाँ पानी हलाउँदा हाल्ने मान्छे नभएर मुन्ना जाति नभएको त। प्रभु त्यति नै के लिन्छ? तिम्रो ओछ्यान उठाएर हिँड। त्यति नै बेला नि यहाँ सुन्नुहोस्, हाम्रो प्रभुको शरीरबाट जुन उहाँले नि शब्दलाई बोल्नु भयो, शब्दलाई बोल्नु भयो। सँगै नि तपाईँले नि सिम्पल शब्दलाई बोल्नु पर्ने मात्रै हो, गर्नु के पनि पर्दैन त। डक्टरले जस्तो स्टेथोस्कोप ल्याएर तपाईँले छान्नु पर्दैन, एक्टिङ नगर्दा हुन्छ, त्यो त मेडिकलले मात्रै हो। तपाईँले त्यो पनि पर्दैन, तपाईँलाई त त्यो पढ्नु पनि परेको छैन। तपाईँको निम्ति सजिलो छ, तपाईँले बोल्नुहुन्छ, नासरतको येशू ख्रीष्टको नाममा रगतमा तिमी चङ्गाइ भइसाऊ। तैँले शब्द बोले नि, त्यो शब्द नि त्यो सुन्ने मान्छेले जब विश्वास गर्छ, ऊ भित्र नि छुटकारा, ऊ भित्रमा अर्को पालि अर्को हप्तामा छ क्रिएटिभ मिराकल सुरु हुँदै गरेको हुन्छ। त्यो मान्छे नि थाहै हुँदैन, त्यो मान्छेलाई के हुन्छ? जाति भयो त, जाति भयो त। हिजो म यहाँ प्रार्थना गर्दै थिएँ, नेपालको एउटा लेडीलाई म प्रार्थना गर्दै थिएँ, माइग्रेन हेडेक। त्यो लेडीलाई मैले प्रार्थना गरिसकेँ। त्यो लेडी भने दाइ म जाति भएँ, शब्द बोलिदिएका थिएँ। सुन्नुहोस् है, जब यति साह्रो सजिलो छ, येशू ख्रीष्टले के भने ओछ्यान उठाएर हिँड भन्ने बित्तिकै नि उसको नि खुट्टामा नि शक्ति पसिसकेको थियो। वरदानले काम गर्नु छ नि, तपाईँलाई कोर्स गर्नु पर्दैन। जब सङ्घाइले काम गर्छ त्यति बेला तपाईँको जीवनमा इन्स्टेन्ट हिलिङ सुरु हुन्छ। आमेन। यो चाहिँ बहुत विश्वासको खेला छ है, विश्वासै गर्नु भने त्यसको लागि होइन। येशू ख्रीष्ट बोल्ने बित्तिकै के भयो? त्यो मान्छे नि अघि नि आफ्नो ओछ्यानले अरूले बोकेर ल्याइदिएको थियो होला, तर त्यो मान्छेले नि ओछ्यान आफ्नो ओछ्यानलाई उठाएर नि हिँड्ने शक्ति त्यो मान्छेभित्र आइसकेको थियो इन्स्टेन्ट। प्रभुले जब बोलेको कुरालाई विश्वास गर्नुहुन्छ नि, त्यो बोलेको कुरा नि तपाईँले भित्र ग्रहण गर्नुहुन्छ नि, त्यति बेला चाहिँ नि चङ्गाइ उत्पन्न हुँदै गरेको हुन्छ। जब तपाईँको जीवनमा बोल्छ नि येशू ख्रीष्टको नाममा रगतमा चङ्गा भइजाऊ, कस्तो मान्छेले प्रार्थना गरे त्यो मान्छेलाई विश्वास गर्नु पर्दैन हौ। कुन चाहिँ नाउँमा प्रार्थना भयो त्यो नाउँलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन। कस्तो मान्छेले अहिले नि बेनिन ल्यायो भने मान्छेले सजिलै विश्वास गर्छ, किन? बेनिनको जीवनमा हिलिङको अनोइन्टिङ छ। बेनिन आयो भने नि अहिले यहाँबाट नि होली गोस्ट टच भनेर भन्दै नि अलिक मान्छे पुग्नु लडिदिइहाल्छ, किन? त्यो मान्छेको जीवनबाट थुप्रो हिलिङ भएको देखेको छ नि त। तर कहिले सँगै नगर्ने मान्छे उभिएर नि येशू ख्रीष्टको नाममा रगतमा तिमीलाई आज्ञा गर्छ, तिमी निको भइछौ भने नि विश्वासै गर्दैन। मान्छेलाई नहेर्नुहोस् है, मान्छेलाई हेर्नु हुँदैन। बेनिनमा भएको वरदान पनि पवित्र आत्माको वरदान हो भनेदेखिलाई नि यहाँनिर नि यो छोरा नि छोरीको जीवनमा आउने वरदान पनि त्यही पवित्र आत्माको वरदान हो। आमेन। तपाईँले नि मान्छेलाई छुट्याउनु भएन, तरिकालाई छुट्याउनु भएन। सुन्नुहोस्, मजाले यो कुरालाई बुझ्नु जरुरी छ। किन चाहिँ मान्छे कस्तो छ भनेदेखि कोही बेला म यहाँनिर याद गर्छु, सेवा सकेपछि नि यो अघि हाम्रो फुल टाइम स्टाफ भाइले तपाईँलाई प्रार्थना गरिदिन्छ नि हो, पत्याउँदैन, त्यहाँदेखि म यहाँबाट निक्लिनुपर्छ कि दा ए प्रार्थना गरिदिनु भनेको हौ। अघि यहाँ प्रार्थना गरेर देखिरहेको हुन्छ मैले, अघि कसको नाममा प्रार्थना गर्दै तपाईँलाई यहाँ अगाडि? हजुर। अन्त मलाई किन यहाँ कोट्याइ कोट्याइ प्रार्थना गर्नु लागेको जाने बेलामा? म कसको नाममा प्रार्थना गर्छु? येशू ख्रीष्टको नाममा। सुन्नुहोस् है, तपाईँले विश्वास त मान्छेलाई होइन नि, विश्वास त त्यो प्रभुलाई पो गरेको त जसले चाहिँ तपाईँलाई चङ्गाइ गर्न सक्नुहुन्छ। आमेन। सो यहाँनिर हेर्नुहोस्, यो मान्छेको जीवनमा जब येशू ख्रीष्ट आयो नि बोल्नु भयो, एकतामा त्यो मान्छे निको भयो। किन याद छ? चङ्गाइको शक्ति नि प्रभुको शरीरबाट नै बाहिर निस्क्यो। जब गिफ्ट तपाईँ भित्र आउँछ, त्यो वरदानले चाहिँ नि शक्तिलाई उत्पन्न गर्छ। कसरी त्यसलाई मैले भन्न सक्दिनँ, तर अहिले म एक दुईवटा कुराको प्रमाण गर्नेवाला छु। त्यो शक्ति नि देखा पर्दैन, यो नेकेट आईले देख्दैन, तर त्यो शक्तिलाई मान्छेले महसुस गर्छ।
फिल गर्छ त्यो कुरालाई। के हुन्छ कतिजनालाई अहिले प्रार्थना गर्दा गर्दै म हिल भयो। अब यहाँनिर मजाको कुरा चाहिँ सँगै हरेक व्यक्तिले गर्न सक्छ। राम्रो कुरा बुझ्नुहोस् है। अब यो त गिफ्टेड हुनुपर्छ नि भन्ने हुन्छ, त्यसैमा म फर्केर आउनेवाला छु। मैले यो कमन कुरालाई बुझ्नुहोस्, चङ्गाई गर्नु चाहिँ प्रभुले आज्ञा गर्नु भएको हो। कुरा बुझ्दै हुनुहुन्छ? कहाँ आज्ञा गरेको छ बाइबलमा? लु हजुर, त्यहाँ मात्र होइन, त्यो एउटा अघि पढिसक्यो। अर्को चाहिँ कहाँ आज्ञा गरेको छ? हजुर, मत्ती 10:8 राइट। जोडले पढ त मत्ती 10:8। धन्न केटाहरू बोले, मलाई खुसी लाग्यो नि हौ, खुसी लाग्यो। मत्ती 10:8 जोडले पढ है त भाइहरू। स्वर पनि ठुलो हुन्छ केटाहरूको। लु मत्ती 10:8 मा के लेखेको छ? जोडले। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जोगाऊ, कोरीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, सित्तैमा पायो सित्तैमा देऊ। बिरामीहरूलाई के गर भनेको छ? निको पार। सुन्नुहोस् है, बिरामीहरूलाई नि मर्नु देऊ, यिनीहरूको त लास हो, यिनीहरूलाई सुप खुवाऊ, यिनीहरूलाई स्याहार, यिनीहरूलाई ट्रिटमेन्ट गर्न डुलाऊ, यिनीहरूलाई त हेरै अन्तिम भेट्नु जाऊ, अब बेसी दिन छैन भनेर। कुरा बुझ्नुहोस्, राम्रो बुझ्नुहोस्। बिरामीलाई के गर? निको पार। येशू ख्रीष्टले भन्नु भएको हो। यो चाहिँ सबलाई भनेको। यहाँनिर चेलाहरूलाई भन्यो भन्छ, कोही साह्रै बाठे छ मान्छे, यो त चेलाहरूलाई मात्रै भनेको थियो। त्यसो त चेलालाई भनेको थियो, यहुदीलाई भनेको थियो। सिलवानस तामाङको नाम लेखेर भनेको छैन त अन्त बाइबलमा। अन्त सिलवानस तामाङको लागि वचन कहाँ छ बाइबलमा? त्यसो भए बाइबल सबैको लागि बोलेको कुरा हो। आमेन। सुन्नुहोस् है, यो धेरै क्याटेगराइज गर्दाखेरि चाहिँ मान्छे नि पग्ला भइरहेछ यी दिनहरूमा। तपाईँको लागि बोलेको कुरा हो यो। ख्रीष्टले जब चेलालाई बोल्दै गर्दाखेरि त्यति बेला तपाईँ नि मलाई पनि यो कुरा बोल्दै थिए। प्रेरित 1:8 मा पवित्र आत्मा नि त्यो चेलाहरूलाई बोल्दै गर्दाखेरि नि त्यति बेला चर्च पनि त्यो भित्र लुकेको थियो, उहाँलाई पनि दिँदै हुनुहुन्थ्यो त्यो कुरालाई। आमेन। सो त्यसले गर्दा तपाईँले कुरा बुझ्नुपर्छ के छ। यो चाहिँ आज्ञा हो। निको पारा भन्ने चाहिँ आज्ञा हो। यदि तपाईँले नि यो आज्ञालाई बुझ्नुहुन्छ अनि विश्वासद्वारा पक्रिनुहुन्छ, कति बेला अब चङ्गाई हुन्छ त? अब मेन कुरामा आउँदैछु म। यो चाहिँ इम्पोर्टेन्ट कुरा, तपाईँले बुझ्नुपर्ने कुरा। कुन चाहिँ आत्माले चाहिँ मान्छेले चङ्गाई गर्न सक्छ त? तरिकाले होइन। हुन त चङ्गाई दुईटा कुरामा छ। हेर्नुहोस् है, भूतात्मा प्रेत आत्माले तन्त्र मन्त्रले पनि चङ्गाई देखाउँदछ। त्यता पनि छ हिलिङ, त्यो एउटा साइडमा पनि चङ्गाई भइ गर्छ। तर नि त्यो चङ्गाई चाहिँ एउटा करारभित्र बाँधिएको हुन्छ। अब त्यसलाई भन्नु पर्यो भने त्यसको अर्कै संसार हो। फेरि त्यो चङ्गाई चाहिँ एकछिन जाति हुन्छ, 1 महिना फेरि बिमार हुन्छ, अनि त्यहाँदेखि फर्स्टमा अन्डा मागेको हुन्छ, त्यहाँदेखि कालो पोथीमा आइपुग्छ, कालो पोथीदेखि त्यहाँदेखि अलिकति बढेर आउँछ, बोकामा आइपुग्छ, बोकादेखि अलिकति बढेर आउँछ, अलिक माथि जान्छ। त्यो चाहिँ डल्लै चाहिँ त्यहाँनिर के छ? दाम तिर्नुपर्छ। फेरि त्यो चङ्गाई चाहिँ फ्री होइन। बुझ्दै हुनुहुन्छ? त्यो वर्ल्डको चङ्गाई चाहिँ फ्री होइन है। तपाईँ जस्तोकोमा जानुहोस्, तर तपाईँले प्राइस पे गर्नु नै पर्ने हुन्छ। येशू ख्रीष्टमा मात्रै चङ्गाई चाहिँ फ्री हो। खै यिनीहरूलाई यहाँ जाति भएछ त? अन्त कति दिनुभयो बहिनी हामीलाई जोसामा आएर? हेर्न त अन्त यहीँनिर सफा भएर फ्री हो। सित्थैमा पायो सित्थैमा देऊ। यो त यसको त दामै तिर्नु पर्दैन। तर कति बेला? अब मजाको कुरामा आउँदैछ। अब तपाईँलाई चङ्गाईको त्यो कुरामा इन्ट्रेस्ट जाग्दैछ? हजुर, घरमा उरुक्क भएको बेलामा कस्तो हुन्छ? प्रभु यो मान्छे अहिले नै जाति होस् न भन्ने हुँदैन? सुन्नुहोस् है, त्यति बेला हुन्छ जब पवित्र आत्मा येशू ख्रीष्ट हामी भित्र बास गर्नुहुन्छ। म एउटा शक्तिशाली खण्डलाई पढ्दैछु। रोमीको किताब 8 अध्यायको 11 पदलाई म पढ्दैछु। यहाँ यसले लेखेको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुने नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनु हुनेछ। येशू ख्रीष्टलाई मुर्दाबाट बौराइ उठाउने आत्माले, सुन्नुहोस् है शक्तिशाली कुरा,
कुन चाहिँ आत्माले? येशू ख्रीष्टलाई मुर्दाबाट बौराइ उठाउने आत्मा। त्यो आत्मा नि हामी भित्र आउँदाखेरि के हुन्छ अरे भन्नुहोस् त, मरणशील शरीर पनि के हुन्छ? जीवित हुन्छ। त्यो आत्मामा चाहिँ के छ? शक्ति छ। यदि अहिले म तपाईँलाई एक शब्दमा भन्नु, त्यो आत्मा चाहिँ कुन चाहिँ आत्मा हो भनेदेखिलाई नि, त्यो आत्मा चाहिँ पवित्र आत्मा हो। पवित्र आत्माको शक्ति चाहिँ सब हामी भित्र काम गर्छ। त्यति बेला चाहिँ के गर्छ? त्यो आत्माले चाहिँ नि मृत्युमाथि पनि जीवनलाई नि दिन थाल्दछ। अझ म अर्को कुरालाई पढ्छु। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 10 अनि 11 पद। ख्रीष्टको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्युमा सधैँ हाम्रै शरीरमा बोकी हिँड्छौँ, किनकि हामीमा जीवित छँदा पनि येशू ख्रीष्टको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकटित होस्। येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकट होस्। येशू ख्रीष्टको जीवन नि, येशू ख्रीष्ट अब यहाँनिर हेऱ्यो भने सजिलो बुझ्नु पर्यो। येशू ख्रीष्ट आजभन्दा 2000 वर्षको अगाडि 3 वर्ष संसारमा सेवकाई गर्दै गर्दा उहाँ के गर्नुभयो? शरीरमा सेवकाई गर्नुभयो, उहाँ मानिसको पुत्र बनिकन हुनुभयो। तर येशू ख्रीष्ट जानुभयो, उहाँले के पठाउनु भयो? पवित्र आत्मा। त्यो पवित्र आत्मा चाहिँ आज हामी भित्र हामीसँग सधैँभरि हुनुहुन्छ। आमेन। यहाँ के कुरा गर्दैछ? त्यो आत्मा आइसकेपछि के हुन्छ? मरणशील शरीर पनि के हुन्छ? जीवित हुन्छ। त्यो आत्माले चाहिँ के गर्छ? त्यो आत्माबाट चाहिँ नि चङ्गाइको शक्ति बग्दछ। त्यो आत्माबाट चाहिँ जीवनको शक्ति बग्छ। आमेन। म मान्छेको कुरा गर्न चाहदिनँ, तर येशू प्रभुको जीवनको गवाई दिन्छु। म मान्छेको कुरा भने तपाईँले प्रेज गर्यो भन्छ होला, म त्यो कुरालाई भन्दिनँ। म येशू ख्रीष्टको जीवनको गवाई दिन्छु। अब हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू प्रभुको जीवनको गवाई चाहिँ कस्तो छ भनेदेखिलाई नि, मर्कुसको किताब त्यसको 5को 30मा, मर्कुस 5को 30मा म पढ्दैछु त। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? येशू ख्रीष्टको शरीरमा नि 12 वर्ष रगत बग्ने स्त्रीले छोएको हो नि त। म लामोलाई छोटो बनाउँदैछु, टाइम कम्ती छ। येशू ख्रीष्टलाई त्यो 12 वर्ष रगत बग्ने स्त्रीले के गर्दैछ? बिस्तारी थाहै नपाइकन नि विश्वास छ मैले उहाँको वस्त्रको किनारमा अलिकति छुएँ भने पनि म निको हुन्छु भनिकन नि त्यो लेडीले नि येशू ख्रीष्टलाई छुयो। अनि त्यो येशू ख्रीष्टको शरीरबाट चाहिँ के बगेर गयो भनेको छ बाइबलले? शक्ति बगेर गयो। अनि त्यो चाहिँ के को शक्ति थियो भन्नुहोस् त? चङ्गाई गर्ने शक्ति थियो। सुन्नुहोस् है, आज त्यही आत्मा चाहिँ तपाईँ म भित्र आउनुहोस्। आज तपाईँ मैले प्रार्थना गर्दै गर्दै चाहिँ के भएको हुन्छ भनेदेखिलाई नि शक्ति बगेर जान्छ। जब त्यो शक्ति बगेर जान्छ नि त्यति बेला के हुन्छ? मान्छे चङ्गाई हुँदै गरेको हुन्छ, मान्छेको जीवनमा छुटकारा आउँदै गरेको हुन्छ। अब यहाँ येशू ख्रीष्टकोमा अझै यति मात्रै होइन, एक दुईवटा कुरा अझै छ। लुका 6को 19, सारा भिडले उहाँलाई छुन खोज्दै थियो किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो। सारा भिडले चाहिँ येशू ख्रीष्टलाई छुने कोसिस गर्दैछ, किनभने नि येशू ख्रीष्टको अलिकति अगाडि हामी पढे के छ? त्यो भिडमा नि येशू ख्रीष्टको जीवनबाट चाहिँ यस्तो शक्ति बग्दैछ, यस्तो अभिषेक बग्दैछ, जुन चाहिँ अभिषेकले चाहिँ मान्छेहरू निको हुँदै थियो। अनि सबैले चाहिँ के गर्दैछ भन्नुहोस् त? त्यो येशूलाई नि जसकोबाट चाहिँ त्यो शक्ति बग्दैछ नि त्यसलाई छुने कोसिस गर्दै थियो। सुन्नुहोस् है, जब यो वरदान तपाईँको जीवनमा आउँछ नि त्यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँको शरीरबाट चाहिँ नि शक्ति बग्न थाल्छ। यसो किन चङ्गाई हुँदैन भने खोइ शक्ति बगेको अन्त? हजुर, थुक चाहिँ बगिरहेको छ, शक्ति चाहिँ बगेको छैन। थुक चाहिँ उछिटिरहेको छ थुप्रोको, शक्ति छैन। दुःख लाग्दो कुरा। थुक उछ्याट्नु होइन हौ, शक्ति चाहिँ बग्नुपर्छ। अब येशू ख्रीष्टले नि जब शक्ति बगे नि, येशू ख्रीष्टले नि उहाँको मिनिस्ट्रीमा उहाँले के गर्नुभयो? मान्छेलाई निको पारेकै छ। किन? त्यहाँनिर शक्ति बग्दैछ। हजुर चर्च, म यो कुरा भन्न चाहन्छु, त्यही पवित्र आत्मा तपाईँभित्र छ। जसले आज तपाईँले भन्छ नि प्रभु त्यो शक्ति चाहिँ मेरो जीवनमा बग्नुपर्छ, त्यो वरदानलाई मलाई चाहियो, मलाई दिनुहोस्। प्रभुले पार्सलिटी गर्नुहुन्न। उहाँले नि रङ हेरेर काम गर्ने कि नगर्ने,
अम्बल डम्बल खैरे पा भने मैले छान्नुहुन्न। उहाँले सबैलाई दिनुहुन्छ। किन? उहाँ असल बाबु हुनुहुन्छ। आमेन आमेन। आमा हो, मुखमै आयो त अन्त, आइप्याड त अन्त। धन्यवाद। के हुन्छ? शक्तिले काम गर्छ। अब म अर्को खण्डमा आउँदैछु। यहाँ हेर्नुहोस् है त, जब त्यो शक्ति बग्छ नि के हुन्छ भनेदेखिलाई नि, त्यो शक्तिले नि एउटै एरियालाई कभर गर्छ। जब तपाईँको जीवनमा नि चङ्गाइको वरदान आउँदै गर्दाखेरि नि त्यो एरियामा नि चङ्गाइको शक्तिले काम गर्न थाल्छ। अब मैले यो कुरा बुझ्दै हुनुहुन्छ? अब राम्रो कुरा बुझ्नुहोस्। म अब गहिरो भित्र पस्दैछु। शक्ति अघि बग्दै थियो। अघि शक्ति चाहिँ के छ? यीशु ख्रीष्टको शरीरमा बग्दै गरेको, यीशु ख्रीष्टले बोल्दै गरेको कुराले मान्छे निको हुँदै गरेको कुरालाई देख्दैछ। अनि के हुँदैछ? मान्छे हरेक कुरा नि त्यो शक्तिको घेराभित्र आउँदैछ। जब त्यो अभिषेक तपाईँको जीवनमा हुन्छ नि, त्यति बेला नि अनोइन्टिङको एउटा घेरा हुन्छ, सर्कल हुन्छ। कजनले बुझ्छ, कजनले यो कुरालाई बुझ्न गाह्रो पर्छ होला। तपाईँले याद छ एउटा अभिषेकको घेरा हुन्छ भनेर? तपाईँले बाइबलमा कहाँ छ भन्ला नि फेरि, तर म एउटा घटनाले भनिकन भन्न सक्छु। त्यो चङ्गाइको अभिषेक आइसकेपछि या कुनै पनि एउटा अभिषेक आउँदाखेरि एउटा मान्छेको अगाडि नि एउटा घेरा हुन्छ। भिजिबल होइन, त्यो चाहिँ इनभिजिबल हो, देख्नु सक्नुहुन्न। अब कतिचोटि नि तपाईँले नि केनेथ ई ह्यागिनको भिडियो हेर्नु भएको तपाईँले? हजुर, कतिजना मैले केनेथ ई ह्यागिनको भिडियो हेर्छु, त्यो मान्छेलाई पवित्र आत्माले भयङ्कर चलाउनु भएको मलाई। अनि उहाँको अगाडि नि कतिजना नि जानै सक्दैन, उसले अगाडि बोलाउँछ तर उसको अगाडि नै आइपुग्दैन। किन चाहिँ त्यो मान्छे काक्रा कुक्रो भएर अगाडि लड्छ? किन? हजुर, अभिषेकको घेरा छ नि त। त्यो मान्छेको जीवनमा नि त्यो अभिषेक चाहिँ बाहिर प्रकट हुँदैछ, त्यो अभिषेकको शक्ति बग्दैछ। अनि त्यो घेरामा आउँदै गर्दाखेरि नि साधारण मान्छे त्यो घेराभित्र पस्दाखेरि चाहिँ नि अभिषेकलाई महसुस गर्छ। एउटा घटनालाई भन्छु यही कुरा बुझ्नुको लागि। दोस्रो राजाको किताब 2 अध्यायमा नपल्टाउनुहोस्। एलियालाई स्वर्ग उठाउन लाने समय आयो अनि त्यतिबेला के गरेको छ? एलियाले यर्दन नदीले 2 फ्याक पारे। एलिया र एलिसा दुईजनै पार गयो। अनि के भन्यो? के चाहन्छौ तिमी तिमीबाट मलाई उठाउनु अघि? उसले के भन्यो? तपाईँको आत्माको दोबर भाग। अब हेर्नु है, एलियाले के भन्यो? यदि तिमीले मलाई स्वर्गमा उठाइ लगेको देख्यौ भने तिमीले त्यो कुरालाई पाउँछौ, तर उठाइ लगेको देखेन भने तिमीले पाउँदैनौ। तर किन चाहिँ त्यो मान्छेले अभिषेक पाए त? जहाँनिर स्वर्ग उग्रिँदै थियो नि त्यो ठाउँमा नि एलियाको निम्ति स्वर्ग उग्रेको, फाइरी च्यारेट आयो त लिनुको लागि। तर मजाको कुरा नि एलिसा पनि त्यही अनोइन्टिङको घेराभित्र पसेको छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस अनोइन्टिङको एउटा घेरा हुन्छ, त्यही घेराभित्र ऊ पनि छ नि त। अहिले नि यो कार्पेट, अब बुझ्नुको लागि, यो कार्पेट पनि एउटा अनोइन्टिङको घेरा अरे। जो मान्छे नि यो कार्पेटमा यहाँनिर बस्ने बोल्दैछ, यहाँनिर अभिषेक छ भने नि यो कार्पेट टेक्ने बित्तिकै त्यो मान्छे पनि त्यो अनोइन्टिङमा फ्लो हुन थाल्छ। बाइबलमा कहाँ भएको छ भन्नु त? कतिको बाइबल पढ्दो रहेछ यो पुस्ताले? अलिक सोध्नु है त, कहाँ भएको छ बाइबलमा? कसले भात खाए जस्तो बोल्दै थियो त्यो हरायो त अन्त? साउलको जीवनमा साउल राजा चाहिँ नि रामामा नि समुएलकोमा गयो नि, अनि समुएललाई चाहिँ खासमा दाउद त्यहाँ छ भने मार्नु गएको। कुरा बुझ्दै हुनुहुन्छ? उसले अगाडि 3 दल सेनालाई पठाइसकेको थियो, 3 दल पनि नि पुरा अगमबानी गर्दैछ भने सुन्यो। रिसले राजा नै गयो मार्नको निम्ति। अनि राजा नि जसै नि अगमवक्ताको नि त्यो अनोइन्टिङको घेराभित्र पसे नि, बाइबलले के भन्छ भन्छ रातभरि त्यो मान्छेले चाहिँ नि बसेर नि अगमबानी बोल्न थाल्यो। कसरी? त्यो मान्छे प्रफेट हो? होइन त अन्त। प्रफेटको अनोइन्टिङको घेरा थियो त्यहाँनिर। बाइबल पढेको जवान नानीहरू बाइबल पढ्नु भने कुरा बुझ्नुहुन्न। अस्ति हामी बाइबल यहाँनिर नि बाहिर बेच्ने कुरा आउँदैछ। तपाईँ कोही छ, हामीलाई निकै चर्को पर्यो, 30वटा बाइबलको 9000 पढ्दैछ। कोही इन्ट्रेस्टेड छ, तपाईँले कसैलाई बाइबल दिन चाहनुहुन्छ, हामी स्वीकार गर्छौँ है, पैसा होइन, बाइबल चाहिँ बाइबल दिन चाहनुहुन्छ। यहाँ थुप्रो नानीहरूको हातमा मैले बाइबल देखेको छुइनँ।
मलाई लाग्यो किन्नु नसकेको होला, तर हामी पनि अलिक असमर्थ छौँ अहिले दिनुको लागि। तपाईँले कसैले बाइबल किनिदिनु चाहनुहुन्छ भने म स्वागत गर्छु तपाईँलाई, तर म चाहन्छु यो पुस्ताले बाइबल बोकोस्, यो पुस्ताले बाइबललाई पढोस् पनि। हुन्छ, हाम्रोबाट पनि कोसिस गर्दैछौँ हामी। 2 प्रकारको बाइबल चाहिएको छ हामीलाई, नेपाली बाइबल र इङ्ग्लिस बाइबल। तर गिदियोनको बाइबल नलिएर आउने, फेरि गिदियोनको बाइबल चाहिँ म एक्सेप्ट गर्दिनँ, त्यो चाहिँ आधी अधुरो छ, कम्प्लिट बाइबल चाहिएको। सो त्यो बाइबल दिन्छ भने चाहिँ म यहाँ नानीहरूलाई देख्दैछु, थुप्रोको हातमा बाइबल बिनाको नानीहरू। अन्त कहाँ लडाइँ गर्छ? राजा बेटा कहाँ लडाइँ गर्नु सक्छ? बाइबल त याद छैन अन्त। हाम्रो त बोल्दै बोल्दैनौ, बच्चा नै याद छैन, बाइबल त छैन, कहाँ पढ्छ अन्त? नानीहरू राम्रो याद गर्नुहोस्, तपाईँले वचन पढेको हुन जरुरी छ। आमेन। वचन पढ्न जरुरी छ। अभिषेकको घेराभित्र पस्यो, साउल राजा त्यहाँनिर भित्र पस्यो, उसले अगमबानी बोल्न थाले। अब यहाँनिर के हुँदैछ? यीशु ख्रीष्ट बोल्दैछ, त्यो हिलिङको अनोइन्टिङ बग्दैछ, अनि त्यो अभिषेक जब तपाईँको जीवनमा आउँछ नि, त्यो गिफ्ट आइसकेर जब गिफ्ट चल्न थाल्छ, त्यसले एउटा घेरालाई पनि बनाउन थाल्छ। सुन्नुहोस् है, अनि त्यस कारण हामी मान्छेलाई के बुझ्छौँ भने चाहिँ नि यो मान्छेको हिलिङको वरदान चाहिँ इफेक्टिभ छ। किन भनेदेखि नि त्यो मान्छेले चाहिँ त्यो वरदानलाई चलाउँदैछ अनि वरदानको घेरा बढ्दैछ। अब आज तपाईँले पाएको वरदान चाहिँ तपाईँभित्र सीमित रहने होइन, तर तपाईँले पाएको वरदान चाहिँ चल्न पर्छ। त्यसले चाहिँ घेरालाई बनाउनु पर्छ। नि जो रोगी चाहिँ यो घेराभित्र आउँछ, त्यति बेला त्यो मान्छे चाहिँ निको हुन सुरु हुन्छ। आमेन, आमेन। सुन्नुहोस् है, मैले बेनिनको कुरा गर्दैछु, तपाईँले चिन्नुहुन्छ यो पुस्तामा यो मान्छे मरेको छैन, त्यही कारण चर्चा गर्दैछु। बेनिनको जीवनलाई हेऱ्यो नि कि बेनिनले नि हिलिङको लागि प्रार्थना गर्दैन, तर उसले गीत गाइबस्छ, आराधना गरिबस्छ, उसले के भन्छ? हिलिङ हुँदैछ। क्याथरिन कुलम्यानले कहिले पनि हात राखेर मान्छेलाई प्रार्थना नै गरेन, तर उसले के गर्छ? यहाँनिर यस्तो दुखेको मान्छे छ, यहाँनिर के हुँदैछ? निको हुँदैछ। अनि जब उनीहरूले बोल्न थाले, अनि त्यो सँगाइको नि शक्तिले नि काम गर्न थाल्छ। सुन्नुहोस्, त्यो घेरा तन्किँदैछ, अनि यहाँबाट बोलेको शक्ति चाहिँ, यो भित्रको शक्ति चाहिँ शब्दबाट बाहिर निक्ल्यो, अनि त्यो चाहिँ एउटा साउन्ड वेभ भइकन ट्राभल गर्दैछ, अनि त्यो साउन्डको चपेटामा जो जो आउँदैछ विश्वास गरिकन नि त्यो शक्तिलाई ग्रहण गर्छ नि, त्यति नै बेला नै उसको जीवनमा नि सँगै सुरु भइसकेको हुन्छ। मान्छे के हुन्छ? निको भइकन टेस्टमनी दिनलाई अगाडि आउँछ। सुन्नुहोस् है, यो पुस्तामा चाहिँ नि यो गिफ्ट चाहिँ त्यत्तिको इफेक्टिभ हुन जरुरी छ। आमेन। म यीशु ख्रीष्टको चर्चा नै गर्छु। ओके, यीशु ख्रीष्टको जीवनमा हामी हेऱ्यौँ भने यहाँनिर के छ भनेदेखिलाई नि लुका 5:17, लुका 5:17। लुका 5:17 म पढ्दैछु त। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गाली र यहुदामा हरेक गाउँ र यरुसलेमबाट आएका फरिसी शास्त्री नजिक बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। म अलिक मुनि पनि पढ्छु, 18-19। मानिसहरूले एउटा पक्षघाती, 18-19 पढ्दैछु ल म। अब मानिसहरूले एउटा पक्षघातीलाई मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसभित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिँगाटी झिँगाटी हटाएर त्यसलाई खाटै समेत यीशुको सामने ओह्रालिदिए। अनि त्यो तुरन्तै तिनीहरूको सामने उठ्यो र जुन खाटमा त्यो पडिरहेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। आमेन। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि एउटा पक्षघाती या प्यारालाइसिस भएको मान्छेलाई नि 4 जना ल्याएर के गर्दैछ? छप्परबाट नि छप्परलाई नि भत्काइकन के गरिदियो? यीशु ख्रीष्टको अगाडि राखिदियो। सुन्नुहोस् है, के हुँदैछ भन्नुहोस् त। यहाँनिर मैले अघि बोलेको कुरा यो हो, यीशु ख्रीष्ट भित्र भएको चङ्गाइको शक्ति चाहिँ नि अब बाहिर निक्लिँदैछ, बाहिर देखा पर्दैछ। त्यो मान्छे नि यीशु ख्रीष्टको नि चङ्गाइको नि क्षेत्रभित्र आइपुग्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? राम्रो कुरा बुझ्नुहोस्। त्यो चङ्गाइको नि त्यो डायमिटर भित्र जब आए नि, हिलिङको अनोइन्टिङले त्यो मान्छेलाई छुइहाल्यो। त्यो मान्छे त्यो दिन बेला निको भयो। मेरो प्रियहरू, यही कुरा नि यीशु ख्रीष्टको जीवनमा मात्र होइन, यही कुरा नि पत्रुसको जीवनमा पनि भएको छ। अब म यो कुरालाई गर्दैछु।
अब मान्छेमा आउँदै चाहिँ अब मैले प्रौलाको कुरा गरेँ, किन मैले एकैचोटि पत्रुसको कुरा गरेको भए फेरि अलिक हाई हुन्थ्यो होला। अब म यहाँ आउँदैछु प्रेरित 5:15। अब म सक्नु आँटेको छ। प्रेरित 5:15 यहाँसम्म कि मानिसहरू सडकमा बिरामीहरूले आए र पत्रुस आउँदा तिनको छाया मात्र भए तापनि तिनीहरू मध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। 16 पद यरुशलेमका वरिपरिका सहरबाट पनि धेरै मानिसहरू बिरामी अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे तर ती सबै निको हुन्थे। अब यहाँ हेर्नुहोस् त, अब नि पत्रुसको जीवनमा नि जब पवित्र आत्माको शक्तिले यो मान्छेलाई भरेको छ, प्रेरितको 2 अध्यायमा यो मान्छेको जीवन नि अब नि वरदान भनौँ या चङ्गाइको वरदानले यो मान्छेको जीवनमा कसरी काम गर्दैछ भने नि यो मान्छेको इभन छायामा पनि नि चङ्गाइको वरदानले काम गर्दैछ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नु भयो हजुर? अब चङ्गाइ हुँदैन भन्ने मान्छेलाई चाहिँ म सोध्छु पत्रुसको छाया चाहिँ के थियो नि भनेर। पत्रुसको छाया स्याडोले मात्रै, पत्रुस जहाँ हिँड्थ्यो त्यो स्याडो फर्मेसन अपोजिट हुन्छ जहिले पनि पछाडिपट्टि। मान्छेले छुने कुरै छैन, मान्छेले बोलेको पनि छैन, तर त्यो छायामा पत्रुसको छायामा के छ भन्नुहोस् त? पत्रुसको छायासँग नि पवित्र आत्माको छाया पनि छ, अभिषेक पनि छ। कुरा बुझ्दै हुनुहुन्छ? अरू मान्छेको छायाले जाति भयो भनेको छैन है, तर त्यहाँनिर के भन्छ पर्टिकुलर पत्रुसको छाया जो मान्छे चाहिँ पवित्र आत्मासँग हिँड्ने मान्छे हो। त्यो मान्छेको छायामा पनि के हुँदैछ? अब सङ्गाइले काम गर्दैछ। मेरो प्रियहरू, यदि तपाईँ यो आत्मालाई लिनुभयो भन्ला नि यो आत्माको काम गर्ने क्षेत्र चाहिँ नि तपाईँले छुँदाखेरि मात्र एउटा हात राख्ने क्षेत्रदेखि ल्याएर नि तपाईँको वरिपरिको क्षेत्रमा तपाईँको वरिपरि आउँदाखेरि नै मान्छे हिलिङ हुनु सुरु हुन्छ। त्यति मात्र नै तपाईँ हिँड्दै गर्दाखेरि पनि मान्छेहरू निको हुँदै गरेको हुन्छ। अब चर्च चाहिँ त्यो आयमा आउने समय आयो। आमेन। तर किन आज हात राख्दाखेरि जाति भएको छैन त? छायामा त कहिले आइपुग्नु पर्ने, कहिले त्यो मान्छे छेउमा आउँदाखेरि चाहिँ निको हुने? जब तपाईँले नि सङ्घको वरदानलाई आफ्नो बनाउनुहुन्छ, जब तपाईँले सङ्घको वरदानलाई आफ्नो बनाउनुहुन्छ नि त्यति बेला के हुन्छ? बाइबलभरि अब म भर्स भन्छु है, मलाई पढ्ने समय छैन, अब म प्रार्थना गर्न लागेको छु। लुका 4:40 येशू ख्रीष्ट त्यहाँ निको पार्नु भएको छ। मत्तीको 8:1-3, मत्तीको 7:32-35 लेखिराख्नुहोस्। मर्कुस 8:22-26, प्रेरित 28:8 पाउलले त्यहाँनिर के गरेको छ? पाउलले पनि त्यहाँनिर निको पारेको छ। मैले किन यो कुरा लगाएँ? येशू ख्रीष्टले इन्डिभिजुअली पनि मान्छेलाई निको पारेको। मलाई टाइम छैन, तपाईँ आफै पढ्नुहोस्, याद पनि छ। मुद्दामा आउँदैछ, मेन मुद्दा। यदि प्रभुको जीवनबाट यो काम हुन्छ, प्रभु जानुभयो, पत्रुसको जीवनबाट, पाउलको जीवनबाट, अरू प्रभुको सन्तहरूको जीवनबाट यो काम हुन्छ भनेदेखिलाई नि यही कुरा छ तपाईँले मेरो जीवनमा आज पनि हुन्छ। आमेन, आमेन। म एक दुईवटा उदाहरण दिन्छु। यो 100 वर्षभित्र नि कुन कुन मान्छे चाहिँ जन्मियो अनि उनीहरूले के गर्यो भन्ने कुराले एकछिन एउटा इन्फर्मेसन दिन्छु ल म तपाईँलाई। यो टकटक पाएँ भने चाहिँ म छिटो भन्छु म तपाईँलाई। क्याथरिन कोलम्यान 1907 मा जन्मियो। 1976 मा चाहिँ 1976 मा ऊ मर्यो पनि। उसले के भन्थ्यो? म आश्चर्य कर्मलाई विश्वास गर्छु भनिकन, आई बिलिभ इन मिराकल भन्थ्यो। उसले जब यो कुरा बोले नि उसको जीवनमा नि त्यही कुरा पुरा भयो। उसको जीवनकालभरि नि क्याथरिन कोलम्यानको जीवनलाई हेर्नुहोस्। म 100 वर्षभित्रको जन्मेका मान्छेलाई कुरा गर्दैछु है त। यस्तो भयङ्कर काम भयो जुन चाहिँ काम चाहिँ अरूको जीवनमा भएको थिएन। उन्नाइस 1906 मा विलियम ब्राह्मण भन्ने मान्छे जन्मियो अनि यो मान्छे चाहिँ नि 24 डिसेम्बर 1965 मा मर्यो। यो मान्छेको जीवनमा नि यस्तो भयङ्कर आश्चर्य कर्म भयो। शक्तिशाली मान्छेको चर्चा गर्दैछु।
मैले कसकोबाट चर्चा गरेको भने गड्स च्यानलको कुरा गर्दैछु। यदि गड्स च्यानल भन्ने किताब पाउनु भयो, अहिले इन्टरनेटमा नि फ्री पनि छ, डाउनलोड गर्नुभयो भने पढ्नुहोस्। भिडियो पनि छ, 5.5 घन्टाको भिडियो छ, सुन्नुहोस्। त्यो मान्छेले नि भयङ्कर काम गर्यो हो। कतिजनाको जीवनमा नि उनीहरू पछाडि आएर कमजोर भए। सुन्नुहोस् है, त्यो मान्छे कमजोर भएको, पवित्र आत्मा चाहिँ कमजोर थिएन। कुरा बुझ्दै हुनुहुन्छ? जबसम्म उनीहरूले इमान्दार जीवन जियो, प्रभुले नि उनीहरूको जीवनमा नि शक्तिशाली आश्चर्य कर्मको काम गर्नुभयो। ए एलेन, मैले विलियम ब्राह्मणको कुरा गरेँ। ए एलेनले नि मिराकल म्यान भन्थ्यो, आश्चर्य कर्म गर्ने मान्छे भनिकन। यो मान्छे नि 27 मार्च 1911 मा जन्मिएको हो। अनि यो मान्छे नि कहिले मर्यो भने चाहिँ नि 11 जुन 1970 मा यो मान्छे मर्यो। हेर्नुहोस् है, यो 100 वर्षभित्र जन्मेको मान्छेको चर्चा गर्दैछु। ए एलेनको नि तपाईँले भिडियो हेर्नु भने अहिले नि युट्युब भरि छ। यो मान्छेले नि अन्धालाई यसो हात राख्थ्यो कि टक्क छोड्दाखेरि नि अन्धा देख्ने भएको हुन्थ्यो। 24 मिराकल होला सायद यो मान्छेको, भयङ्कर मिराकल हो। एउटा नानीको हड्डी नभएको, नानी जन्मेको नानीलाई उसले समात्दाखेरि नि हल्लाउँदै गर्दाखेरि नि त्यति बेला हड्डीहरू बनिएको। सुन्नुहोस् है, यस्तो मान्छेहरू नि यस पृथ्वीमा आएर काम गरिसकेको छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? हजुर, तपाईँको जीवनमा लाग्दैन? यदि यो मान्छेलाई विलियम ब्राह्मणलाई प्रभुले चलाउन सक्नुहुन्छ, ए एलेनलाई प्रभुले सक्नुहुन्छ है। केटीहरूको कुरामा हेऱ्यो भनेलाई है, एमी सेम्पल मैकफेरसन भन्ने लेडी, द वुमन अफ डेस्टिनी भन्थ्यो त्यो लेडीलाई। यस्तै भयङ्कर हिलिङको कुरा नि यो लेडीको जीवनमा परमेश्वरले काम गर्नुभयो। हेर्नु है, यो लेडीको जीवनमा त्यस्तो भयङ्कर काम गरेको। त्यस्तो मान्छेहरू नि इतिहासमा जन्मिए, उनीहरू मर्यो उनीहरू। तर के प्रभुले यो पुस्तामा नि त्यही अभिषेकलाई काम गर्न सक्नुहुन्न र? हजुर हजुर हजुर, कि सक्यो? सक्यो सक्यो? ए एलेन मर्यो, सक्यो। अब केही दिन पछाडि नि हाम्रो अब रहेको अलिकति हिलिङमा मजाले देख्दै गरेको को हो? बेनिनलाई प्रभुले उठाएन, सक्यो त्यहाँदेखि? हजुर, सक्यो? कहिले हाम्रो मान्छे चाहिँ उठ्ने होला? यो पुस्ताका व्यक्ति कहिले उठ्ने? त्यसमा म पनि पर्छु, म पनि भन्छु प्रभु उनीहरू मर्यो, तर यो पुस्तामा तपाईँले उठाउनु पर्छ। आज राति नि यो कोठामा नि ए एलेन जन्मिनुपर्छ। आज राति नि विलियम ब्राह्मण जन्मिनुपर्छ यो कोठामा। आज राति नि यहाँनिर नि क्याथरिन कुलम्यान जन्मिनुपर्छ। किनभने प्रभुले त्यो आत्मालाई नि फेरि पनि नि यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। उनीहरू त्यो कुरामा फेथफुल भए, पवित्र आत्मासँग उनीहरूको जीवनबाट असाधारण कामहरू उहाँले गर्नुभयो। यदि हामी फेथफुल भयौँ भनेदेखिलाई यो पुस्तामा प्रभुले शक्तिशाली कामलाई गर्नुहुन्छ। आँखालाई बन्द गरौँ।